क्यामेरा बन्द गर्ने छिटो क्यामेरा एकछिन भाइ क्यामेरा बन्द हुँदैन क्यामेरा कन्टिन्युअर जान्छ हाम्रो बस भनिरहेछु नि मैले के तिमीले के खोजिरहौ के खोजेको निकेट को भाइर म भाइरल हैन तिमीहरु भाइरल हात हैन हात के नाली मैले पुलिसलाई फोन गर्दिम त्यस्तो जाबे पुलिसङ कोडेर चाहिँ पुलिसलाई फोन गर्दिम धम्के दिनियो धम्के फोन गरम तिमी गयल तिमी कतै नजाऊ है यही बस यही बस ए नानी यही बस कसरी तपाईले छुन पाउनुहुन्छ या बस तिमीहरु या बस के लेडीज मिडिया खै तपाई मिडियाबाट नि मिडियाबाट खै हाम्रो भिडियो लागि ओ दाइ क्यामेरा बन्द गर्ने र बन्द हुँदैन कन्टिन्युअर हुन्छ हाम्रो क्यामेरा केको कन्टिन्यु हुन्छ कन्टिन्युअर जान्छ हाम्रो के को भिडियो राख्न गेस्ट होका के या बस बसले इन्टरभ्यु दिउ के बुझ्यौ नि के को कारणले यहाँ आइराको यो यो छोड एक मिनेट रुक्न फोन छुनी हैन यो छोड चुप लाग्नु के र चुप लाग्नु एक क्यामेरा बन्द गर्नु छिटो क्यामेरा एकछिन भाइ क्यामेरा बन्द हुँदैन क्यामेरा कन्टिन्युअर जान्छ हाम्रो बुझ्यौ तिमीहरु के गर्नको लागि यहाँ आएर बसिरहनु हाम्रो मर्जी हाम्रो धाम के गर्ने हो हाम्रो मर्जी भनेर हुँदैन तिमीहरुले हुँदैन के हुँदैन यस्तो पारा यो क्यामेरा बाइक साइड फेर्नु त किन फाल्ने एकछिन रोक न न्यू खोजेन एकछिन बस न राम्रोसँग ओइ के राम्रोसँग बस भनिराछु नि मैले के तिमीले के खोजिराउ के खोजेको निकै चर्चित भयो भनेर टिकटक भाइरल भयो भन्दैमा अनि यस्तो जंगलमा आएर भागेर बस्ने हो तिमीहरु के को भाइर म भाइरल हैन तिमीहरु भाइरल हात हैन हात के नाली मैले पुलिसलाई फोन गर्दिम त्यस्तो जाबे पुलिसङ कोडेर चाहिँ मैले चिन्दैन तिमीहरु टिकटक भाइरल हो रे भागे बन्द गरे मलाई बन्द हुँदैन यहाँ के हुँदैन तिमी यहाँ के हुँदैन के हुँदैन बस बस भनिराछु के तिमी उठ त तिमी गयल तिमी गयल तिमी कतै नजाऊ है यही बस यही बस ए नानी यही बस कसरी तपाईले छुन पाउनुहुन्छ या बस तिमीहरु या बस के लेडीज मिडिया खै तपाई मिडियाबाट नि मिडियाबाट मिडिया खै लेडीज मिडिया लेडीज लाई टच गर्न लेडीज मिडिया चाहिन्छ धेरै बस्न भने या बस न के को बस्ने या बस न के को बस्ने बसेर कुरा गरम के हामी बसेर कुरा गर्दैनौ किन बसेर कुरा तपाईले यहाँ कसले पठायो मलाई यहाँ तल एक जनाले कन्ट्याक्ट गर्नुभयो त्यसपछि म यहाँ छन् रे यिनी भाइरल जोडी भागेर बसे छन् रे जङ्गलमा भनेको सुनेर कसले भने भागेर जोडी तपाईसँग के प्रमाण छ प्रमाण छ यहाँ बस न तिमीलाई कसले तिमीहरु किन घमण्ड गरिरहेछ यति घमण्ड गरेको छ यति घमण्ड किन गरिरहेछ त्यो धेरै ओभर कुरा गर्ने नै हात चाहिँ नहाल है भाइ हात चाहिँ नहाल बस न पत्रकार हो नि के को हुन्छ थाहा छैन तिमीलाई के को पत्रकार यस्तो पत्रकार हुन्छ जहाँ माइक त्यहीँ आएर माइक पेसाउने हो ए तेर्साको होइन तिमीहरुको लागि आको हो हामी हाम्रो लागि किन आउनु पर्यो तिमीहरुको लागि आको हामीलाई चाहिन्न यस्ता किन चाहिँ किन भागेर डलरवादी बसेको छौ डलरवादी हो तपाई हामी डलरवादी हैन के यस्तो दिमाग खराब गर्ने नै मेरो दिमाग खराब हैन देख्नु श्रोताबिन यस्तो गरिराको छन् इनीहरु एउटा इन्टरभ्यु लिउन आउँदाखेरि हामीहरुलाई धक्का धक्की पनि गरिराछन् अझै उनको वास्तविक कुराहरु जान्न चाहन्छम अझै म क्वेशन सोध्दै गर्न चाहन्छु हेर्दै गर्नु होला केको क्वेशन सोध्नियो फेरि केको वास्तविकता यता सुन हाम्रो भिडियो राख ओ दाइ क्यामेरा बन्द गर्ने र बन्द हुँदैन कन्टिन्युअर हुन्छ हाम्रो क्यामेरा केको कन्टिन्यु हुन्छ कन्टिन्युअर जान्छ हाम्रो केको भिडियो राख्न पाइन्न बिगर पर्मिसन के सोध्दिमलाई नि के ठोक्दिन्छु ठोक्दिउ ल हामीलाई के ठोक्दिन्छु हेर्नु अ हेर्छु ल के ठोक के या बस बसेर इन्टरभ्यु दिउ के बुझ्यौ नि केको कारणले यहाँ आइराको यो यो छोड एक मिनेट रुक्न फोन छुनी हैन यो छोड चुप लाग्नु किन चुप लाग्ने तिमीहरू बस न के को धम्की दिन लाखाऊ हामीहरू केटाहरू यहाँ दुई तिनवटा मिडियाहरू हानिनुलाई कुट्ने हो यहाँ छिटो आऊ त बोलो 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 एकदम के यहाँ हेर्नु न यहाँ बसिरहेको बेलामा यहाँ मन्दिरमा बसिरहेको बेलामा यहाँ आएर के त्यत्तिकै घरि के इन्टरभ्यू भन्छ घरि के भन्छ तँलाई कसले केस गरेको भागेको जोडी गरेर भागेको जोडी भन्दै यहाँ त्यसलाई यिनीहरूलाई कुट्ने गरी यहाँदेखि यो गाउँबाट बाहिर निस्किन पाउन पर्दैन यिनीहरू कसरी तपाईले छुन पाउनुहुन्छ या बस तिमीहरु या बस के लेडीज मिडिया खै तपाई मिडियाबाट हो नि मिडियाबाट मिडिया खै लेडीज मिडिया लेडीज लाई टच गर्न लेडीज मिडिया चाहिन्छ धेरै बस न भने या बस न तिमी या बस के को बस्ने न्यू खोजेको यो न्यू खोजेको यो तिमीले के भागेराको भन्नु त बुलाछ न ए हामी भागेराको क्यामेरा बन्द हुँदैन क्यामेरा कन्टिन्युअर जान्छ हाम्रो बुझ्यौ तिमीले घमण्ड गरिराछौ यति घमण्ड किन गरिराछौ त्यो धेरै ओभर कुरा गर्ने नै हात चाहिँ नहाल है भाइ हात चाहिँ नहाल बस न पत्रकार हो नि के को हुन्छ थाहा छैन तिमीलाई
के को पत्ता यस्तो पत्ता के हुन्छ जहाँ माइक त्यही आएर माइक तिर्छौ नि डलर भाइ दियो तबै हामी डलर भाइ दिएन के यस्तो दिमाग खराब गर्ने हैन मेरो दिमाग खराब हैन देख्नु सोर्ताबिन एक कन्टिन्युअर जान्छ हाम्रो बुझ्यो तिमीहरु हो के गर्नको लागि यहाँ आएर बसिरहेछ हाम्रो मर्जी हाम्रो थाम के गर्ने हो हाम्रो मर्जी भनेर हुँदैन तिमीहरुले हुँदैन के हुँदैन यस्तो पारा यो क्यामेरा माइक किन फाल्ने एकछिन रोक्न के न्यू खोजे हैन एकछिन बस न राम्रोसँग के राम्रोसँग बस बस भनिराछु नि मैले के तिमीले के खोजिराउ के खोजेको निकै चर्चित भयो भनेर टिकटक भाइरल भयो भन्दैमा अनि यस्तो जंगलमा आएर भागेर बस्ने हो तिमीहरु के को भाइर म भाइरल हैन तिमीहरु भाइरल हात हैन हात के नाल्ने मैले पुलिसलाई फोन गर्दिम त्यस्तो जाबे पुलिससँग कुरा गर्छ पुलिसलाई फोन गर्दिम गर ल गर एक ठाउँ नै हेर्ने यहाँ बस यहाँ बस बस दिन यहाँ बस म सोच्छु राम्रोसँग सोच्छु बस यहाँ चुप लाएर के सुन्ने हो तिमी हो के गर्न आएको यहाँ मैले चिन्दैन तिमीहरु टिकटक भाइरल हो रे भाग बन्द गर्ने यहाँ बन्द हुन्छ नि यहाँ बस के हुँदैन तिमी यहाँ के हुँदैन के हुँदैन बस फेरि हैन बस भनिराछु के एकछिन तिमी उठ त कसरी तपाईले छुन पाउनुहुन्छ यहाँ बस तिमीहरु यहाँ बस के लेडीज मिडिया खै तपाई मिडियाबाट हो नि मिडियाबाट मिडिया खै लेडीज मिडिया लेडीज लाई टच गर्न लेडीज मिडिया चाहिन्छ धेरै बस न भने यहाँ बस न यहाँ बस के गरम के हामी बसेर कुरा गर्दैनौ किन बसेर कुरा गर्दैनौ तपाईले यहाँ कसले पठायो मलाई यहाँ तल एक जनाले कन्ट्याक्ट गर्नुभयो त्यसपछि म यहाँ छन् रे इनी भाइरल जोडी भागेर बसेछन् रे जंगलमा भनेको सुनेर तिम्रो किन घमण्ड गरिराछ घमण्ड गरेको हुन्छ यति घमण्ड किन गरिराछ त्यो धेरै ओभर कुरा गर्ने नै हात चाहिँ नहाला है भाइ हात चाहिँ नहाला बस न पत्रकार हो नि के को हुन्छ थाहा छैन तिमीलाई के को पत्रकार यस्तो पत्रकार हुन्छ जहाँ माइक चाहिँ आएर माइक तिर्छौ नि हो तिर्साको होइन तिमीहरुको लागि आको हो हामी हाम्रो लागि किन आउनु पर्यो तिमीहरुको लागि आको हामीलाई चाहिन्न यस्ता किन चाहिन्न किन भागेर बसेको छौ डलर भाइ दियो तपाईँ हामी डलर भाइ दिएन के यस्तो दिमाग खराब गर्ने होइन मेरो दिमाग खराब होइन देख्नु श्रोताबिन यस्तो गरिरहेको छन् यिनीहरू एउटा इन्टरभ्यू लिउन आउँदाखेरि हामीहरूलाई धक्का धक्की पनि गरिरहेछन् अझै उनको वास्तविक कुराहरू जान्न चाहन्छौँ अझै म क्वेसन सोध्दै गर्न चाहन्छु हेर्दै गर्नु होला केको क्वेसन सोध्ने फेरि केको वास्तविकता यता सुन हाम्रो भिडियो ओ दाइ क्यामेरा बन्द गरेर बन्द हुँदैन कन्टिन्युअर हुन्छ हाम्रो क्यामेरा केको कन्टिन्यु हुन्छ कन्टिन्युअर जान्छ हाम्रो केको भिडियो राख्न पाइन्न बिगर पर्मिसन के सोध तिमलाई नि के सोध दिन्छु ठोक दिउ ल हामीलाई के ठोक दिन्छु हेर नि अ हेर्छु ल केस टोका के यहाँ बस बसेर इन्टरभ्यू दिउ के बुझ्यौ नि के को कारणले यहाँ आइरहेको हो यो छोडा यो छोडा चुप लाग्नु किन चुप लाग्ने तिमीहरू बस न के को धम्की दिन लाग हामीहरू केटाहरू यहाँ दुई तिनवटा मिडियाहरू आनिनुलाई कुट्ने हो यहाँ छिटो आऊ त बोलो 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 एकदम के यहाँ हेर्नु न यहाँ बसिरहेको बेलामा यहाँ मन्दिरमा बसिरहेको बेलामा यहाँ आएर के त्यत्तिकै घरि के इन्टरभ्यू भन्छ घरि के भन्छ तँलाई कसले केस गरेको भागेको जोडी गरे भागेको जोडी भन्दै यहाँ त्यसलाई यिनीहरूलाई कुट्ने गरी यहाँदेखि यो गाउँबाट बाहिर निस्किन पाउनु पर्दैन यिनीहरू ल छिटो आउनु है ल देख्नुभयो श्रोताबिन उहाँहरूले हामी इन्टरभ्यू लिउने क्रममा उहाँहरूले फोन गरेर केही केटाहरू मगाउनु भएको छ हेरौँ कतिजना आउनुहुन्छ त्यसपछि चुरीबुर्ती देखिसकेछौ के को चुरीबुली तिमी के टर्न हो यहाँको छिट्टै केटाहरूले बोलाऊ के तिम्रो ल हेर्न सक्नुहुन्छ दर्शक कि उहाँहरूले यति बेला फेरि पनि उहाँहरूको केटाहरूलाई बोलाउँदै हुनुहुन्छ हाम्रो लागि हामीले अब उहाँको केटाहरू आएर के गर्नुहुन्छ त्यसपछिको रिपोर्टिङ हामी फलो गर्दै लिउँदै गर्छौँ हेर्दै गर्नुहोला